खेरि त सारी भेटिन्छ होला साच्चै के फोन गर्नु पर्यो हेलो हेलो सर हजुर भन्नुस् त मेरो साडी हरायो के खोज्दिनु पर्यो ए हजुरको साडी हरायो असल त तपाईको साडी खोज्दि पेटीकोट हराउँछ पेटीकोट खोज्दि त्यो हाम्रो काम हैन नि त म बेलमती बोलेको ए बेलमती बोलेको ए हुन्छ म खोज्दि हाल्छु नि तिम्रो त साडी तपाईँले साडी भेटाइदिनु भयो नि भएन भने छिरी साउँछु नि सर हस् तुरन्त खोजिदिन्छु जमाना पनि के आयो अब साडी खोज्नु पनि अब अर्को पनि फुली बल्ला जस्तो छ अब जानु पर्यो साडी म खोजिरहेको छु हजुर ल म यहाँ साडी खोजिरहेको छु है त ए बुढा हजुर साडी तिमीले यहाँ सामान हराइरहेको छ तिमी लुगाइ क्या हो भएको भयो हेर्नु यहाँ लुकाएको भयो ल हेर्नु कहाँ हेर्नु पर्छ हेर्नु ल उही लुकाएको भयो मलाई झेल लानु के हाल्नु पर्छ गर्नु ल भाइ खोल्नु ल कहाँ छ तपाईँको यो सामानमा साडी रहेन छ वान टू बुढाबुढीले जाने कति गरेर ल्याएको त नि लथालिङ पार्दिने अनि फेरि जाने धन्यवाद दिने के हो म त जान्छु म हालेँ मन्त्रीका यसो पुलिस सुलिस जान्दिनँ म वान टू वान टू वान टू समाजको घटनाको यो हो प्रतिबिम्ब एट मिची मिची हाँस्ने आयो लथालिङ्ग ढिङ्ग तालको लथालिङ्ग हाल्छ जताततै हेर्दा पनि सबैको बेहाल छ जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा यो सिरियल हेरेपछि नहाँस्नेको छ र काम छैन काज छैन जिन्दगी भताबिङ्ग सबैलाई हँसाउने आयो लथालिङ्ग म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् धन्यवाद